नमस्कार, म राजु थापा। सीधा प्रश्नमा यहाँलाई स्वागत छ। देशका जनताले देशमा शान्ति र समृद्धि भइदिए हुन्थ्यो भन्ने चाहना निरन्तर रूपमा राखिरहेका छन्। देशको राज्य व्यवस्था, सरकार, राजनीतिक व्यवस्था, दलहरू र कतिपय राज्य संयन्त्रहरूको अन्तिम उद्देश्य भनेको जनता र देशको हित हो, त्यसको संवर्धन प्रवर्धन गर्नु त्यसको उद्देश्य हो। तर स्वार्थपरक खाडलमा जाकिएर अथवा बढ्ता स्वार्थ प्रेरित भएर साध्य त्यो देश र जनताको हित गर्ने साधनलाई साध्य भन्ठान्ने र देश हितको साध्यलाई सम्झँदै नसम्झने एउटा रोग असाध्य रूपमा हामी कहाँ गढेर बसिरहेको अवस्था छ। यसबाट मुक्ति कहिले पाइएला, कसरी पाइएला भन्ने कुराको सटीक जवाफ र तौर तरिका कसैले भन्न सक्ने अवस्था छैन। देश दिन प्रतिदिन स्थिरतातर्फ र समृद्धितर्फ जानुपर्नेमा अस्थिरतातर्फ कुनै न कुनै बहानामा झाकिएको छ, अझै पनि झाकिन्छ कि भन्ने जस्तो परिदृश्यहरूबाट देखिन्छ। अब यो अस्थिरताको व्यवसाय गरे जस्तो गरेर त्यसको फाइदा राजनीतिक रूपमा नेतृत्व लिएको छ भन्ने जनतालाई लागिरहेको छ। त्यसबाट मुक्ति, त्यसबाट उन्मुक्ति अथवा त्यसबाट पार कसरी लाग्न सकिएला? सिधा प्रश्नको जवाबको निम्ति अहिले हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नानकाजी श्रेष्ठ हुनुहुन्छ। आउनु सुरु गरौँ। सिधा प्रश्न कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। धेरै पछि आउनुभयो आज। धेरै पछाडि नै भयो, झन्डै एक वर्ष पछि आउनुभयो। हजुर हजुर। कम बोल्न मन लागिरहेको छ तपाईँलाई, अथवा बोल्न मन लागेको छैन, अथवा बोल्न सक्ने अवस्थाै छैन? होइन, एउटै कुरा कति बोल्ने एउटा मलाई त्यही कुराले घर गर्छ। दोस्रो कुरा, बोलेको कुरा यो राज्यबाट होइन जनताहरूलाई राष्ट्रका निम्ति पुरा गर्न सक्ने स्थिति नबनाएर बोलिरहँदाखेरि पनि त्यति राम्रो हुँदैन। दुईवटा कुरा गर्नको निम्ति तपाईँ राजनीति गर्नुभएको थियो, अहिले कुन अवस्थामा छ? राष्ट्र र जनताको सेवाको निम्ति, समाजलाई परिवर्तन गर्नको निम्ति नै हो, त्यसको साधन हो राजनीति। होइन, राजनीतिलाई अब सत्ताको फोहोरी खेल, कुर्सीको फोहोरी खेल भन्ने जो बुझाइ छ, त्यो राजनीतिक पार्टी र नेताहरूकै कारणबाट भएको हो। राजनीतिलाई परिवर्तन गर, त्यो अनुभूतिमा पनि वास्तविक व्यवहारद्वारै परिवर्तन गर्ने र राजनीति चाहिँ सेवाको माध्यम रहेछ वास्तवमा भन्ने कुरा चाहिँ प्रमाणित गर्नु हाम्रो उद्देश्य हो। त्यो दिशामा हुन सक्ने जति काम, हुनुपर्ने काम, यति त गर्छौँ भने जस्तो लागेको काम भइसकेको छैन। अब यो अब तपाईँहरूले नै भन् त्यसो भन्दै गर्दा, जसले चाहिँ हामी अभियन्ता हौँ, हामी यो सबैबाट पार लगाउने नेतृत्वकर्ता हौँ भनेर तपाईँहरूले लाग्नुभयो, हामी पछि लाग्यौँ, जनता हामी पछि लाग्यौँ। आज यो अवस्थामा हुनुहुन्छ कि तपाईँहरू, हामीले यति गऱ्यौँ, यसो गर्न खोजेका थियौँ, तपाईँहरूले साथ दिनुभयो, यहाँ हामीलाई सत्ता दिनुभयो, हामीले यति गऱ्यौँ भनेर छाती पिट्नुको साटो बोल्न नपरे हुन्थ्यो भन्ने अवस्था भनेको यो दुर्दिन होइन? त्यस्तो त होइन फेरि, होइन, मतलब के भने, नेपाली जनताले अत्यन्तै ठुलो बलिदानपूर्ण सङ्घर्ष गरे, राजनीतिक पार्टी नेता र नेतृत्वले त्यसको नेतृत्व अगुवाई गर्यो, त्यो अगुवाईमा नेपाली जनताको अत्यन्तै ठुलो शौर्यपूर्ण भूमिका रह्यो र त्यसले युगान्तकारी परिवर्तन पनि गर्यो। त्यो नगरेको होइन, नेपालमा केही पनि भएन भन्न चाहिँ मिलेन। होइन, नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो, जसले राजनीतिक परिवर्तन समावेशी लोकतन्त्रलाई स्थापित गर्यो। तर उद्देश्य के त? यो समावेशी लोकतन्त्र स्थापित गरिसकेपछि पनि मुख्य कुरा भने समाजलाई समृद्ध बनाउनु, विकसित बनाउनु र सामाजिक न्याय स्थापित गर्नु हो। त्यस कारणले राष्ट्रिय सार्वभौमिकताको सुदृढीकरण र रक्षा र रक्षा र सुदृढीकरण, लोकतन्त्रलाई चाहिँ तपाईँको प्रभावकारी ढङ्गले क्रियान्वयनको प्रक्रियामा लैजानु, वास्तविक जीवन व्यवहार बनाउनु, राजनीतिक स्थिरता स्थापित गर्नु र समृद्ध नेपाल बनाउनु हाम्रो उद्देश्य हो। त्यो दिशामा जाने कुराका हिँड्दा जे अपेक्षा नेपाली जनताले राखेको हो र जे जति समयमा गर्न सकिएला जस्तो लागेको थियो त्यति हुन सकेका छैन भन्ने मात्रै हाम्रो कुरा हो। त्यसले हामीलाई आत्मसमीक्षा गर्न र आगामी दिनमा
अहिलेका कमी कमजोरीलाई सच्याएर नेपाली जनताको अपेक्षा र राष्ट्र र समाजको आवश्यकता पुरा गर्न जाऊ भनेर निर्देशित गर्छ। तर यो कस्तो भने नि, तपाईँहरूले जे जे भनिराख्नु भएको छ यसो हुनुपर्ने हो, यो उद्देश्यको निम्ति हामी चल्नुपर्ने हो, यो भएको छैन भन्दै गर्दाखेरि जनता यति आजित भइरहेछन्, यति फ्रस्ट्रेट छन्, अथवा मकरी जस्तो के यो अझ उन्नत लोकतन्त्र, अझ जनतालाई न्याय दिने, विकास दिने, यो भन्दै गर्दाखेरि बेकारको ठट्टा गरिराख्या जस्तो, अझ बढ्दा मुटु दुख्ने, मन पोल्ने के भन्दै गर्दा त्यो अवस्थामा कसरी सुध्रिन्छ? यस्तो छ, राजनीतिक सङ्क्रमणकाल नेपालमा अलि छोटो हुने अपेक्षा गरिएको थियो, तर अपेक्षा गरेभन्दा बढी लामो भयो। अब यो सङ्क्रमणकालको अवशेषलाई अन्त्य गर्ने गरी संविधान क्रियान्वयनको पहिलो चरणको मुख्य कार्यभार हामी मङ्सिरसम्म सक्दैछौँ, अथवा संविधान क्रियान्वयनको चुनावको सैद्धान्तिक प्रश्नमै तपाईँहरूको अलिक बढ्दा कमिटमेन्ट मैले के खोजेको भने म त्यही भन्दैछु, तपाईँकै कुरा भन्न आएको मैले। त्यस कारणले अब चाहिँ यदि यो काम सकिसकेपछि अब संविधान चाहिँ तत्काल कसैले चाहिँ फिर्ता बढ्न सक्ने स्थिति छैन, संविधान क्रियान्वयनको प्रक्रियामा गयो भनेपछि नेपाली जनताले हेर्ने, नेपालको राजनीतिक पार्टीहरूले गर्ने एउटै काम हुनुपर्छ, विकास र समृद्धि। त्यहाँ चाहिँ क्वेसन मार्ने ठाउँ अब आउँछ, कुरा बुझ्नुभयो त? अहिलेको भूमिका पनि अहिले चाहिँ पुरै सन्तोषजनक थियो, योगदान गर्नुपर्ने परिस्थिति हो अहिले, जे भइराछ कमसेकम यो चाहिँ सङ्क्रमणकालको अवशेष अझै अन्त भएन, यसमा राजनीतिक पार्टी र नेताहरूको भूमिकामा कमजोरी त आफ्नो ठाउँमा छँदैछन्। तैपनि किन विकास र समृद्धिले फड्को मारेन त भन्दाखेरि सङ्क्रमणकालको अवशेष अझै बाँकी छ, स्थिरता अझै भएन, त्यसले गर्दाखेरि एउटा नीति कार्यक्रम योजना लागू गर्ने स्थिति भएन भन्न सकिने ठाउँ अझै छ। तर अब कुनै निमित्त कारण नेपालको राजनीतिक पार्टी र नेताहरूले पाउँदैनन्। अब चाहिँ हिजो हामीले चाहिँ भन्यौँ, हाम्रो त पुरै राजनीतिक परिवर्तनको निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ नि त, यति ठुलो सङ्घर्ष गऱ्यौँ, यति जेल खायौँ, यति नेल खायौँ, यति बलिदान दियौँ, हो पनि फेरि त्यो भन्ने ठाउँ थियो। त्यसपछि परिवर्तन भइसकेपछि यो परिवर्तनलाई संस्थागत गर्ने काममै हाम्रो चाहिँ धेरै चुनौती भयो। यो भएको परिवर्तन र उपलब्धि पनि खुसी नै हो कि भने खतरा पैदा भयो, यसलाई संस्थागत गर्न भनेर लाग्यौँ। त्यसपछि संस्थागत गरेर संविधान जारी भइसकेपछि चाहिँ अझ यसलाई व्यापक सहमतिको आधारमा क्रियान्वयनको प्रक्रियामा लैजाउँ न भनेपछि अब मङ्सिरसम्म हामी जसरी पनि गर्छौँ। त्यस पछाडि चाहिँ देशको विकास र समृद्धि र नयाँ नेपाल बनाउने वास्तविक व्यवहारमा प्रकट हुनुपर्छ हाम्रो कुरा, ठिक हो? त्यतिखेर भएन भने चाहिँ नेपालको राजनीतिक पार्टी र तिनका नेतृत्वले अब जनतालाई फेरि अर्को कुरा भन्ने कुनै निमित्त कारण पाउँदैन। एउटा बिग क्वेसन मार्क छ, के छ भने तपाईँहरूले अब त यो संविधानको विस्तारित अपनत्व विस्तार गर्ने भन्ने जे अभियान तपाईँहरू लागिराख्नु भएको छ र निर्वाचन गरेर संविधानको कार्यान्वयन अहिले गर्ने हामी फेजमा भएको हुनाले अरू कुरामा ध्यान दिएनौँ भनेर एक खालको त्यो चाहिँ सुविधा प्राप्त गर्न सक्ने अवस्था छ। तर अब के त्यसपछि शान्ति र स्थिरतातर्फ लैजाने ढङ्गले नेताहरूले अझै काम गर्दैछन्, अथवा अस्थिरतामै रोटी सेकिने रहेछ, पद पैसा प्रतिष्ठा सारा कुरा यसैमा आउने रहेछ, यो खेती यो व्यवसाय चाहिँ बडो राम्रो रहेछ भन्ने जे सोच छ यसबाट नेताहरू मुक्त हुन्छन् भन्ने किन लागिराखेका छैन, अहिले शङ्का कहाँ छ भन्दा अलिकति म थप्न चाहन्छु कि अझै यो यसलाई लैजाने नियन्त्रित अस्थिरता नेपालमा चाहन्छन् कतिपय शक्तिले भन्ने कुरा त बुझिएकै छ। त्यो गर्न उनीहरूको धर्म पनि होला, कर्म पनि होला, जे होला, तर हाम्रै मान्छेहरू हाम्रै कर्म भइरहेको छ। तपाईँहरू धर्म मान्नुहुन्न, त्यस कारण कर्म नै मान्नु, होइन धर्म भने त एउटा आफ्नो मूल्यको कुरामा भने ठिक हो, होइन उनीहरूले आफ्नो कर्तव्य मानेका होला नि त्यसलाई, ठिक छ, तर हाम्रा मान्छेहरू हाम्रा नेताहरू हाम्रा पार्टीहरू त्यसमा संलग्न हुने कि नहुने, अस्थिरतालाई पुट दिने कुराहरू किन गर्न तयार छन् भन्ने कुरा बिग क्वेसन मार्क छ। र कहीँ न कहीँ हामी त्यो एउटा पिउसा प्यादा अथवा त्यो गोटी कहीँ न कहीँ हामी बनिराखेका छौँ। त्यो कुरालाई सतर्कताका साथ तपाईँहरूले अब त्यो गोटी बन्दैनौँ, अब हामी त्यसरी चाहिँ अरूको खेलमा लागेर अरूको स्वार्थको गोटी बन्दैनौँ भन्ने कुराको अहिलेको नेतृत्वले अनुभूति गर्ने र कमिटमेन्टका साथ अगाडि बढ्ने अहिलेको नेतृत्व छ, अहिलेको उनीहरूको खुट्टीबाट त्यति देखिन्छ भन्ने प्रश्न छ कि? तपाईँले ठिकै प्रश्न, यति प्रश्न नेपाली जनताले नगर्ने हो भने यो देश बन्दै बन्दैन। कुरो के छ भने किन भयो नि त यो
हामी भनेरा छौं हैन हाम्रो राजनीतिक पार्टीका नेताहरुको बैठक हुन्छ सबैजना भ्रष्टाचार विरोधी कुरा गर्छन् सबैजना महँगी विरोधी कुरा गर्छन् सबैजना विकासको कुरा गर्छन् समृद्धिका कुरा गर्छन् कुरा मात्र गर्छन् हैन भइराख्या छ एकचोटि मलाई तपाईलाई एउटा सन्दर्भ जोडौं एकचोटि भर्खर केपी कमरेड प्रधानमन्त्री हुनुभएको थियो अनि जाडोको महिना त्यसपछि हाम्रो चाहिँ तीन पार्टीको बैठक थियो शीर्ष नेताहरूको सुशीलजी पनि आउनुभएको थियो हाम्रो जलनाथजीहरू हुनुहुन्थ्यो होइन हाम्रो प्रचण्ड कमरेड हुनुहुन्थ्यो होइन सबै थियौँ हामी धेरै नेताहरू आठजना थियो घाममै बसौँ भनेर केपी कमरेडले घाममा राख्नु भएको थियो बैठक अब सबै अब सुरु गरौँ भन्ने होला मैले एउटा पाउनुहोस् है मलाई यो टिम जो छ नि प्रमुख पार्टीको शीर्ष नेतृत्वको टिम यो बिचमा बसेर पटक्कै मोटिभेटेड भइरहेको छ कि केही गर्न सकिएला भन्ने मोटिभेटेडै भइराखेको छैन जे गर्न अब यसो पर्छ भने त्यसो नगर्ने जस्तो व्यवहारमा जस्तो लागिरहेको छ अनि मैले भने हुन त म कम्युनिस्ट हुँ तर मलाई त गीताले मात्रै यहाँ राखिरहेको जस्तो लाग्छ भने मैले डाक्टर महतले के भन्नुभयो भने के भने त्यो भन्नुभयो डाक्टर रामशरणले मैले भने निष्काम कर्मयोग हेर्नुहोस् आफूले देखे ठिक काम गरिराख भनेर बसिराखेको जस्तो छ परिणामको कुराकानी गर्ने भने यही टिमले हामी केही गर्न सकौँला त भन्दाखेरि चाहिँ कस्तो कस्तो चाहिँ गम्भीरतै नभए जस्तो भनेको कुरा पुरा नगर्ने दिशातिर चाहिँ एउटा संस्कार बनिसके जस्तो संस्कृति बनिसके जस्तो लाग्छ मैले भनेको थिएँ तपाईँको कुरामा आउँदा म के भन्न चाहन्छु भने यसको मुख्य समस्या कहाँनिर हो त म तपाईँलाई भनौँ चारवटा समस्या छन् हाम्रा एउटा त मुख्य समस्या सबै मान्छे यति वर्ष जेल गयौँ हामी चाहिँ धन्दै धन्दै मरेका थियौँ बाँचेर आयौँ भनेर मात्रै चाहिँ आफ्नो कमिटमेन्टको पुष्टि हुँदैन ठिक हो देश र जनताप्रति भुटभुटी नै हुन्छ नि हाम्रो यति साधन स्रोत छ यति सम्भावना छन् हाम्रा चाहिँ विकल्पहरू के हुन अगाडि बढ्ने भनेर बिहान बेलुकै त्यसको निम्ति घोदलिने होइन त्यो प्रकारको सिरियस कमिटमेन्ट भन्छ नि देश र जनता विकास र समृद्धिप्रति होइन त्यो कमिटमेन्ट नै फितलो देख्छु म पहिलो कुरा त हेर्नुहोस् छैन भन्दा छ होइन छ भन्दाखेरि जुन गम्भीर प्रतिबद्धता हुनुपर्ने हो नि त्यहाँ कमजोरी छ एउटा अर्को कुरा के छ भन्दाखेरि अघि तपाईँले प्रसङ्ग कोट्याउनु भयो बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हुँदासम्म हामीले आफ्नो देशको मुहार फेर्ने काम आफैले गर्नै सक्दैनौँ दोस्रो समस्या हाम्रो लिडरसिपको अहिले पनि बाँकी रहेको यो हेर्नुहोस् तपाईँले भन्ने कुरा सही हो अर्काले के गर्छ भनेको त उसको कुरा भयो नराम्रो नगर्दै हुन्थ्यो भन्ने हाम्रो कामना होला तर कसैले नराम्रो गर्न चाहे पनि हाम्रो नेपालमा सूक्ष्म व्यवस्थापनमा आउन चाहे पनि यहाँ हस्तक्षेप गर्न चाहे पनि हामी एकताबद्ध भएर हामी अरू कुरा मान्दैनौँ नेपालको बारेमा हामी नै फैसला गर्छौँ हामी सबैसँग राम्रो मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ हाम्रो देशको हितको विरुद्ध नजाने गरी तपाईँहरूको जायज सरकार पनि सम्बोधन गर्न तयार छौँ तर नेपालको फैसला हामी आफै गर्छौँ भन्ने क्षमता प्रसङ्गन सक्नु पऱ्यो नि त्यसमा अफै कमजोरी छ दोस्रो त्यो दिमाग नहुँदासम्म त्यो ल्याकत नहुँदासम्म देश विदेश भन्दै भन्दैन अथवा त्यसरी गोटी बनेर रजगज गर्न पाउन्जेलसम्म किन अरू गर्ने तपाईँलाई बन्नलाई सजिलो छ सबै कुरा अनुकूलता छ सबै कुरा बनिदिन्छ भने तपाईँ किन फाइट गर्ने किन दोस्रो कुरा गरेर टाउको पर्ने आफ्नो सत्ताको स्वार्थको लागि वा निजी अरू केही स्वार्थहरूका लागि होइन आत्मसमर्पण गर्ने प्रवृत्ति मानसिकता रहँदासम्म वा आफूले गर्नपर्ने काम पनि अरूले नगरिदिकन हुँदैन भनेर हीनग्रन्थीको शिकार हुँदासम्म यो देश बन्दैन एउटा समस्या यो हो ठिक छ अर्को समस्या के हो त तेस्रो भन्दाखेरि भ्रष्टीकरण यति भ्रष्टीकरण छ तपाईँको तीन प्रकारको भ्रष्टीकरण एउटा त चराम सत्ता लोलुप्ता हेर्नुहोस् कुर्सी चाहिन्छ सत्ता चाहिन्छ परिवर्तनको माध्यम हो सेवाको माध्यम हो त्यो नत्र पनि किन चाहिन्थ्यो र सत्ता तर सत्ताको निम्ति सत्ता त्यो सत्ता आफ्नो साध्य नै त्यसको निम्ति हुने र जसरी हुन्छ नपुग्दासम्म कसरी पुग्ने पुगेपछि पुगेपछि चाहिँ कसरी टिक्ने अर्कोले कसरी ढाल्ने भने यो खालको जो कल्चर छ यो कल्चरले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन हेर्नुहोस् यो कुरा भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो परिचय गर्ने सबै मान्छे यस्तो भयो कि सत्ताको संस्कृति समाजको संस्कृति बन्दित रहेछ एउटा काल हेर्नुहोस् त्यसपछि नपाएरै होला भने जस्तो कुरो छैन नपाउँजेल होला भने जस्तो यस्तो भइसक्यो कसरी पत्याउने कहीँ त कसैले त गरेको देखियो भने न पत्याउने हो देख्ने मान्छेहरू पनि नजिकबाट हेर्न पऱ्यो भन्ने छ मेरो कुरा छ त्यसमा आम रूपमा लगाउनु प्रत्येकले अर्को कुरा के भने चरम चाहिँ पार्टीकरण अर्को भ्रष्टीकरण भनेको स्वास्थ्यमा पार्टीकरण शिक्षामा पार्टीकरण हर ठाउँमा भाग बन्न हेर्नुहोस् है
अब यो देशमा मैले बारम्बार प्रश्न गरेको छु, यो देशमा पार्टीको पार्टीको पनि अझ सत्तासीन गुटको भन्नुहोस् सँग सम्बन्ध नभएको मान्छे क्षमता प्रतिभा छ, देशभक्त छ, विशेषज्ञ छ, उसले त कुनै अवसरै पाउँदैन, ऊ रोस्टरमा पर्दै पर्दैन, किनभने पार्टीको लिस्ट आउँछ, पार्टीको पर्दैन, यो देशमा उनीहरू किन पस्ने भन्ने प्रश्न पैदा भइसक्यो। यो गम्भीर कुरा छ, मैले बारम्बार चिच्या छु, करा छु, यो गम्भीर प्रश्न पैदा भइसक्यो। अब एउटा कुरा अझै छुट्याएको छ यहाँ, तेस्रो कुरा गर्ने आर्थिक भ्रष्टाचार हेर्नु, यति धेरै भ्रष्टाचार होइन, भ्रष्टाचार अरू देशहरू पनि छ, ठुल्ठुलो काण्ड भएको छन्, तर नियमित सुशासन भन्ने केही छैन, नियमित काम कहीँ अगाडि बढ्दैन, भन्छुन नगरी केही हुँदैन, पैसा नदिकने केही हुँदैन, भने यस्तो चाहिँ कल्चर भइसकेपछि के हुन्छ? त्यस कारणले विकासको जो कुरा छ नि, हामीले चाहिँ एउटा पाटोमा हेर्दाखेरि मातृ शिशु चाहिँ दर घटेको छ, बाल मृत्यु दर घटेको छ, होइन, शिक्षाको क्षेत्रमा के विकास भएको छ, यति अनुकूलता हुँदाखेरि राजनीतिक नेतृत्वले ठिक ढङ्गले काम गर्न सके भए कता पुग्थ्यो भनेर पो तुलना गरिनुपर्छ। विकासको गति स्वाभाविक रूपमा बढेकोलाई यति विकास गर्यो भने भन्न मिल्छ? यस्तो सुन्दर देश पाछौँ हामीले, तपाईँले यति कुरो भन्दै यति सम्भावना सङ्केत गर्न चाहेको कुरा के छ भने, तपाईँको पार्टी भनेको पनि अहिले मैले सुरुवातमै भनेको थिएँ कि देश भनेकै पनि साधनै हो, राज्य संयन्त्र भनेको साधन हो, पार्टी भनेको पनि साधन हो, जनताको हितका निम्ति गठन हुने हो नि पार्टी त। तर पार्टीलाई फाइदा हुन्छ भने केही मान्छे मऱ्यो भने पनि केही फरक पर्दैन भन्ठान्ने, मलाई फाइदा हुन्छ भने देशलाई घाटा भयो भने पनि फरक पर्दैन भन्ने चिन्तनबाट ग्रसित भइरहने नेतृत्व र त्यो नेतृत्वबाटै आश गरेर त्यसै वरिपरि घुम्ने हामी जनता, समाजको संस्कृति त्यस्तो हुन्लाइसक्यो डर के हुन्छ नि, एउटा कालमा सत्ताको संस्कृति बिस्तारै समाजको संस्कृति बन्छ र अब धेरै पछाडि त्यो बिग्रिएपछि चाहिँ त्यहाँ विद्रोह सुरु हुन्छ र मात्रै समाजको संस्कृति र फेरि सत्ताको संस्कृति परिवर्तन हुन्छ। हाम्रो जस्तो भन्नुहोस् न, तपाईँलाई भन्नुभयो बौद्धिक मान्छेहरू, चेतनशील मान्छेहरू होइन, विवेक प्रयोग गरे त हुन्थ्यो नि, अब सत्ताको संस्कृतिले के गर्यो त भन्दाखेरि पार्टीको नभइकन पाइँदैन केही, आफ्नै क्षमता प्रतिभाको पार्टीको भित्र पनि गुटको अथवा चाहिँ के आरोप लगाइदिने हो, यहाँ त राम्रो काम गर्नेलाई रक्षा गर्ने कोही मान्छे छ भने त्यो टिक्यो, न त भने त्यो सिद्धियो, यहाँ उल्टो छ नि त, राम्रो काम गर्ने मान्छेलाई रक्षा गरिदिने कोही मान्छे चाहिन्छ माथि, भनेपछि नत्र भने त्यो त राम्रो रक्षा गरिदिने मान्छे, यस्तो हालत छ। त्यस कारणले कुरो के हो भने तपाईँको चाहिँ जस्तो भनौँ न, संविधानको एउटा धारा, मतलब यो त अति भइसकेको छ के, संविधानको एउटा धारा त धारै हो नि, त्यो त हामीले लेख्या हो नि, संविधानमा छ नि, काङ्ग्रेसकोले एउटा व्याख्या, हाम्रो पार्टीले एउटा व्याख्या, स्वार्थपरक भएको कारणले त्यो भयो भन्ने कुरा, एमाले अर्को व्याख्या, एमालेको वकिलहरूले बुद्धिजीवीहरू कसरी भयो भने नि, ल दुई चारजना पो एमाले एउटा कुरा भन्ने, काङ्ग्रेसकोले एउटा कुरो भने हुनसक्ला होइन, सबै विभाजित हुने, एकदम 180 डिग्री फरक कुरा गर्ने कसरी भयो होला, यस्तो भइसक्यो समाज, ठिक छ होइन। त्यस कारणले यो कमिटमेन्टको स्तर नबढिकन, आफैले नेपालको बारेमा फैसला गर्छु भने क्षमता प्रसङ्ग गर्ने ल्याकत नभइकन, र यो भ्रष्टीकरणको विरुद्ध एक प्रकारको नयाँ आन्दोलन यो देशमा नभइकन, पार्टीहरूमा, समाजमा, राजनीतिमा नभइकन, त्यति छिटो हामीले अपेक्षा गरे अनुसारको नयाँ नेपाल बन्ने। अब यो अहिलेसम्म हामीले जे जति कुरा गऱ्यौँ सैद्धान्तिक रूपमा हामीहरू आफै सुध्रिन जरुरी छ, अन्ततिर औँला ठड्याउनुभन्दा भन्ने यसको निष्कर्ष आउँछ, तर मूलत देशको विकास हुन, जनताको हित हुन, स्थिरतातर्फ जानुपर्छ भन्ने पनि सङ्केत गरिराखेका छौँ हामीले, तर स्थिरतातर्फ जान दिनको निम्ति जे हाम्रो भूराजनीतिक अवस्था छ, जे हाम्रो सांस्कृतिक सामाजिक मान्यता र संस्कार छ, यो कुराले दिन्छ त भन्ने ठुलो प्रश्न छँदाछँदै पनि, हाम्रो अहिले तात्कालिक रूपमा हाम्रो नेतृत्वले स्थिरतातर्फ लैजाने क्रियाकलाप गरेका छ त भन्ने प्रश्न छ कि, अहिले तपाईँहरूले स्थिरतातर्फ जानुपर्छ भन्दै गर्दाखेरि निरन्तर आन्दोलन अहिले भन्नुभयो नि तपाईँले, त्यसका विरुद्ध लड्नुपर्छ भन्ने भन्दै गर, यो भन्दा भन्दै तपाईँहरू 10 वर्ष लड्नुभयो, त्यो मेरो लडाइँ भने त्यस्तो होइन, मैले फेरि चाहिँ अर्को प्रकार प्रकारको चाहिँ एउटा क्याम्पेन भने हो, मैले चाहिँ एउटा अभियान भनेर भने हो, होइन, हरेक पार्टीभित्र, हरेक पेसागत समुदायभित्र, हरेक समाजभित्र, नागरिक समाजले चाहिँ अबको के हो त, ठिक छ, ठुलो राजनीतिक परिवर्तन गरियो त्यसमा, होइन, मैले यसमा सङ्केत गर्न चाहेको कि जस्तो कि अहिले हामीले संविधानको स्वीकार्यता बढाउने भन्दै गर्दा, त्यसलाई अझ असहमत पक्षहरूलाई समेट्ने भनेर अभियान चलाउँदै गर्दा प्रयत्न गरिराखेका छौँ, हामी कुदिराखेका छौँ, लागिरहेछौँ, रात दिन हामीलाई फुर्सद छैन, जनताको विकासको कुरा पनि हामीलाई अलिक गौड भएको छ,
अहिले संविधान कार्यान्वयन गर्नुपर्ने छ, त्यसपछि हुन्छ विकास जी अहिले तपाईँहरू भनिरहनु भएको छ नि, त्यो भन्दै गर्दा अहिले त बिचमा के देखियो भने यो कुरा धेरै मिल्दैन जस्तो छ भन्दै भन्दै अब नयाँ नयाँ कुराहरू तपाईँहरूले निकाल्न थाल्नुभयो। तपाईँहरू के भन्नुहुन्छ, अब कार्यकारी राष्ट्रपति चाहियो भन्न थाल्नुभयो, पूर्ण समानुपातिक भन्ने, एक मधेस एक प्रदेश भन्ने, अब जे जे कुराहरू समाधान गर्दै गर्दै त्यसलाई चाहिँ मिलाउँदै मिलाउँदै लगिआएको थियो, अब तपाईँहरू नयाँ सिराबाट फेरि लफडा फेरि आगो बाल्ने कुरा कुरा त्यस्तो होइन, त्यसरी त्यसरी बुझ्नै हुँदैन। संविधान चाहिँ एउटा गतिशील दस्तावेज हो, यो परिवर्तन हुँदै जान्छ, ठिक छ, त्यसमा विवाद छैन। आफ्नो विचार चाहिँ जो हिजो राखेको थियो वा कालक्रममा नयाँ सन्दर्भमा नयाँ विचार पनि राख्न सकिन्छ, तर त्यसलाई आधारित बनाएर गत्यावरोध कायम गर्नु हुँदैन। अब संविधान लागू गरेर दिन्न यो नभएदेखि भन्यो भने गलत भयो, तर जनतामा तपाईँ चुनावमा जाँदै हुनुहुन्छ, चुनावमा त एजेन्डा लिएर जाने हो नि, एजेन्डा चाहिँ हामी चाहिँ नेपालको राजनीतिक स्थिरता, एकता, विकास र समृद्धिको लागि हामीले हिजो पनि भनेका थियौँ, त्यो भएन, तर जनताले चाहिँ म्यान्डेट दियो भने, राजनीतिक पार्टीहरू सहमत भयो भने अझै पनि त्यसमा जाउँ भनेर अपिल गर्नु गलत हुन्छ र, त्यो त गलत भएन नि। तर हडताल गर्ने, त्यसो नभए म संविधानै लागू गर्न दिन्न भने पो गलत भयो त, पर्यो भने आन्दोलन पनि गर्न तयार छौँ हामीले, होइन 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 त्यस्तो होइन, हामीले त्यो आन्दोलन भनेका छैनौँ, हामीले त जनको जनताको पनि प्रेसर एउटा भनेको हो, जनताको प्रेसर त बिहान हुन्छ नि, हस्ताक्षर अभियान हुनसक्छ, जनताको प्रेसर चाहिँ निर्वाचनबाट मतदाताबाट हुनसक्छ। अब त रुक्न चाहे मैले अलि अगाडि जान चाहे कि अहिलेको सरकार, तपाईँ एक वर्ष अगाडि प्रचण्डजीको सरकारका सन्दर्भमा सुरुमा मैले प्रश्न राखेका थिएँ, अहिले अब शेरबहादुरजी हुनुहुन्छ, अहिलेको सरकारको जति देखियो, जति काम देखिएको छ, जति गतिविधि देखिएको छ, छोटोमा टिप्पणी गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? त्यो टिप्पणी गर्ने बेलै भएको छैन, यो सरकारको मुख्य काम भनेको चाहिँ प्रचण्डजीको बेला नै त्यही भन्नु होइन होइन, तेस्रो तहको स्थानीय चुनाव सम्पन्न गर्नु र संविधानले निर्धारित गरेको सीमाभित्र सङ्घीय र प्रादेशिक चुनाव सम्पन्न गर्नु यसको मुख्य काम हो। शान्ति प्रक्रियाका केही बाँकी काम पनि छन् जो कमरेड प्रचण्डको सरकारको लागि पनि एउटा महत्त्वपूर्ण काम थियो र अहिलेको सरकारलाई पनि छ, तर मुख्यत चाहिँ तिनवटा चुनाव सम्पन्न गर्नु हो। त्यो सम्पन्न गर्ने प्रक्रियामा प्रतिबद्धता जनाएको छ, केही गतिविधिहरू अगाडि बढाएको छ, यसलाई चाहिँ अब केही काम चाहिँ ढिलो भयो भनेर मैले कराइराखेको थिएँ, मैले धेरैचोटि कराएँ, निर्वाचन निर्धारण आयोग किन गठन नभने, किन नगरे, किन नगरे भनेर सार्वजनिक रूपमा मैले धेरै कराएँ, गठन भएको छ, त्यसले काम थालेको छ, अब राज्यपालले नि सकेसम्म विश्वासमा ल्याउँ, सहमतिमा ल्याउँ भन्ने प्रयत्न जारी छ, तर त्यो सरकारले मात्रै गरेर हुने कुरा पनि भएन, प्रतिपक्ष पनि चाहियो, सरकार र प्रतिपक्षले मात्रै गरेर हुने कुरा पनि भएन, राजापा कुन मुडमा छ, उसको कुन दृष्टिकोण छ, त्यसमा पनि भर पर्ने कुरा भयो, तर केही प्रयत्नहरू अगाडि बढिरहेका छ, तर हर हमेसा प्रधानमन्त्रीले भन्नुभएको छ कि मङ्सिरको पहिलो दोस्रो हप्ताभित्र म चुनाव गर्छु भनेर, अहिले अहिलेको त्यसकै आधारमा दिशा र गति अपेक्षित मान्नुहुन्छ अथवा नसोध्नुहोस् न, सबैले भन्ने उत्तर पनि मलाई किन सोध्नुहुन्छ भने मतलब ढिला सुस्ती छ होइन सरकारको, होइन अब तर दिशा चाहिँ ठिक दिशातर्फै उन्मुख छ भन्ने तपाईँको, चुनाव गर्छु भन्ने कुरा छ र चुनावको दिशातिर जान प्रारम्भिक कदमहरू चालेको छ। अब तपाईँहरूलाई सत्ता पक्षलाई अहिले के छ भने तपाईँहरू समेट्ने भनेर तपाईँहरू लागेको भनेर करा कराइ हुनुहुन्छ, तर आरोप के लाग्यो भने कहाँ समेट्ने, काङ्ग्रेस र माओवादी त राजापालाई चुनावमा बाहिर राखेर त्यसको फाइदा लिन चाहिराखेको छ भनेर एमाले भन्ने सुन्नु भएको छ नि तपाईँले, एमाले त्यसो भनेको त मैले सुनेको छु, काङ्ग्रेसको बारेमा त काङ्ग्रेसले नै जवाब दियो, म किन प्रवक्ता बनु र, तर हामी त त्यस्तो पार्टी हो जुन पार्टीले काङ्ग्रेस र एमाले भन्दा दुइटै जोड्दा पनि त्योभन्दा ठुलो पार्टी थियो संविधान सभा, पहिलो संविधान सभामा मधेसको मुद्दा नमिलेर, प्रदेशको सीमाङ्कनमा 5 जिल्लाको कुरा नमिलेर ल नयाँ चुनाव गर्ने पनि गरौँ भनेर गएको पार्टी हो हाम्रो पार्टी त, अनि कसले भन्ने हामीलाई, होइन अहिले तपाईँले त्यस पछाडि कमरेड प्रचण्ड प्रधान त्यसका सन्दर्भमा टिप्पणी अरू कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि कमरेड प्रचण्डको त कामै धन्दै त्यही हो कि, अब खालि मोदीसँग वार्ता गर्ने, मोदीसीको निम्ति यति गरिदेऊ भनेर एमालेसँग कुरा गर्ने, काङ्ग्रेससँग कुरा गर्ने भनेर सबैले भने होइन, सबै नाटक हो भनेर भनिरहेको प्रयत्नै त कति आरोप खाएर प्रयत्न गरिराख्नु भएको छ, हो त हो भने स्वीकार गर्न पनि, कमरेड प्रचण्ड र हाम्रो पार्टीले कति आरोप खाएर त्यो प्रयत्न गर्यो त्यो त यथार्थ हो, त्यस कारण अहिले राजापा नआओस् भन्ने त हामी सोच्न पनि सक्दैनौँ, तर एउटा कुरा हाम्रो पार्टी क्लियर छ, राजापा नआए यो देशमा चुनाव हुनु सक्दैन, हुनु हुँदैन, संविधान क्रियान्वयनको कुरा रोकिन्छ भन्ने कुरा, रोकिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ। तर तपाईँहरूले कहीँ न कहीँ यो यसो भनेर उसलाई बाहिर राख्ने प्रयत्न गर्नुभएको छ भन्ने एमाले अहिले भनेको कुरा
मा दम कति देख्नु भएको छ पछाडि नजानुस् अगाडि हैन एमालेको त्यो राजनीतिक स्वार्थ को कुरा हो एमाले विश्लेषण गरे होला अलिअलि चाहिँ राजापा चाहिँ देश जाँचुकै जाओस् राजापा चाहिँ को ले चुनाव भाग लिने अलिकति बढी भोट काङ्ग्रेसतिर पो जान्छ कि राजापाको भोट डरले मात्रै भनी लाग्यो होला क्या उसलाई अथवा आफूले समेट्न खोज्ने कुरा चाहिँ छैन अरूले नसमेट्या हो भनेर राजनीतिक त्यस्तो हुनसक्छ तर दृष्टिकोणको हिसाबले त नेकपा एमाले त्यसो भन्ने ठाउँ छैन किनभने एमालेकै कतिपय सङ्कीर्ण दृष्टिकोण कारणले पनि यो समस्या थाती बसेको तर राजापाले नै के अहिले के भन्यो भने हामीलाई त फुटाउनु पो खोजिया रहेछन् कुरो मिलाउन त वास्तवमा खोजिया होइन रहेछन् हामी आफै कुरा गर्छौँ एमालेसँग हामीलाई चाहिँ चुनावबाट बाहिर राख्ने सत्ता गठबन्धनको प्रयत्न रहेछ भन्ने हामीले बुझ्यौँ भनेर एक हप्ता अगाडि त्यो त राम्रो कुरो हो नि त हामीले नै भनेको उहाँहरूलाई नेकपा एमाले सहित बस्नुपर्छ हामी उहाँहरू पनि यो देशको जिम्मेवार शक्ति हो होइन त्यस कारणले उहाँहरूले कतिपय कुरा चाहिँ जो राख्नु भएको छ त्यो कुरा चाहिँ कतिपय कुरामा उहाँहरूको कोणबाट केही लागेकै होला कतिपय कुरा चाहिँ गलत होला बसेर हल गर्नुपर्छ सँगै बस्ने प्रयत्न गरौँ एक्लै अर्कालाई गाली गलोज गर्ने आरोपै बढी गर्ने नगरौँ भनेर त राजापाका नेताहरूलाई हामीले धेरै पटक भनेको हौँ त्यस कारण त उहाँहरूले त कुरा गर्नुहोस् भने हो नि हामीले त एमालेका साथीहरूलाई तपाईँहरू नै कुरा गर्नुहोस् न मोदीसँग पनि भने हो त्यस कारण यो त हाम्रो प्रस्ताव हो तपाईँहरूकै कुरा उहाँहरूले लिएर हिँडिरहनु भएको छ अहिले गर्नु भने त राम्रो कुरा अब तर राजापा तपाईँहरूसँग अलिक कन्भिन्स नभए जस्तो सरकारको समर्थन समेत फिर्ता लिन्छौँ भनेर भन्ने अवस्थामा पुगेको तपाईँहरू स्वीकार्यता बढाउँदै जान्छौँ समेट्नका लागि हामी जे जे गरिरहेको छौँ भनेर भन्ने यतातिर राप्रपा भड्किने अर्कोतिर राजापा एउटा कुरो के नि यो राजापाले आफ्नै ओजन चाहिँ कम कम गरेर बोल्नुहुन्छ के त्यस्तो किन बोल्ने उहाँहरू दौडेर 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 भोट हाल्न आएकै हो उहाँहरूले चाहिँ मिटिङ गर्न लाए बेलामा असमर्थन फिर्ता लिने भनेर निर्णय गरे होला कहाँबाट के भएर समर्थन फिर्ता लिनु भएन भने नि थाहा छँदैछ दुनियाँलाई किन चर्को चर्को कराउने भने त्यो केही गर्न पर्दैन उहाँहरूले यस्तो बारेमा बोल्नै पर्दैन जति बोल्यो त्यति ओजन घट्छ फिर्ता लिन मन लाग्यो त फिर्ता लिए भइहाल्यो नि फिर्ता लिदियो भने कति कराउने त्यो फिर्ता लिदियो भनेर उहाँहरूको विवेकले सोचेर नि हुँदैन रहेछ भन्ने नि देखियो तर एउटा कुरा सत्ता गठबन्धन एउटा कुरा म भन्छु तपाईँले भनेको सुन्नुहोस् एउटा कुरो चाहिँ हो मैले चाहिँ सत्तारूढ पार्टीहरूको बैठकमा पनि भनेको छु प्रधानमन्त्रीसँग भनेको छु कि सरकारले एउटा आन्दोलनकारी शक्तिले हामी भएको बेलामा पनि हामीले फेरि आन्दोलन गर्नु पर्यो भने पनि माग गर्ने कुरा के हो भने मुद्दा लगाएकोहरू आन्दोलनकारीहरूलाई फिर्ता गर होइन मुद्दा फिर्ता गरिदेऊ जेलबाट रिहा गर हिरासतबाट रिहा गर उपचार गर मरेकाहरूलाई सहित घोषणा गर यो त हामीले सधैँ भन्ने गरेका कुराहरू यो किन ढिलो गरे यसमा त मेरै आपत्ति छ ठिक छ ठिक छ तर अर्को अर्को एउटा सत्ता गठबन्धनकै थियो हिजोसम्म राप्रपा ऊ बाउँथेर हिँड्दा छ र हिजो कमल थापा के भन्दै हुनुहुन्थ्यो भने यो हामीले हाम्रो सभासदहरू उपस्थित नभएर यो संविधानको संशोधन पास नगर्ने परिस्थिति भएको होइन यो हामीलाई आरोप लगाएको मात्रै हो रियल चाहिँ सत्ता गठबन्धन नै चाहेको छैन मधेसीहरूलाई समेट्न भनेर हिजो उहाँले भनेको सुनियो अब यो तपाईँहरू कुरा चाहिँ होइन गठबन्धन गठबन्धनले कमलजी प्रयत्न गरिराखेको छ भनेर भन्ने कमलजी काम चाहिँ अर्कै गरिराख्नु भएको छ कमलजी व्यक्तिगत रूपमा मेरो मित्र नै हुनुहुन्छ कमलजी यस्तो कुरा गर्न सुहाउँछ संसारले देखेको छ को उपस्थित भएन त्यहाँ भोटिङ गर्न तयारी बेलामा को उपस्थित कतिजना सांसद राप्रपाको भएन र त्यो चाहिँ रोक्नु पऱ्यो दुनियाँलाई थाहा भएको कुरो उहाँले त जम्मा गरिदिएर भोट गर्न तयार भएर पनि सरकारले गरायो भन्नु सुहाउँथ्यो त भोट गर्न आफै भएको सरकारले तपाईँले आरोप लगाएर कुरालाई खालि डाइभर्ट गरिराख्नु भएको छ राख्नु भएको छ भन्ने त्यो सांसद कहाँ गएको त सांसद त्यहाँ भएर पो हामीलाई भन्न सुहाउँ नि फेल हुनु लाग्यो राजापाले भन्न थाल्यो फेल हुने भयो अहिले भोटीमा नलजिदिनु भने हामीले के हेर्ने बोलजफ्ती गरिदिने अब सबैलाई थाहा छ नि अब एउटा एउटा महत्त्व फेरि हो कमलजीले चाहिँ सरकारमा भयो एउटा कुरा सरकार नगरेको कुरा अलिक मिलेन क्या त्यो मिल्दैन क्या त्यो मिल्दैन नमिल्ने कुरा नगर्दा हुन्छ कि पोलिटिकल कल्चर त एउटा स्थापित गर्नु पऱ्यो नि त उहाँले समेट्न सक्नुभयो भए त अहिले उप प्रधानमन्त्री भइरहनुहुन्थ्यो उहाँले त्यो त जग जाहेरै छ नि अहिले उहाँ समेट्न नसक्नु भएको हुनाले बाहिर पर्नु उहाँले एउटा कुरा चाहिँ भन्नुभएको थियो मेरो चाहिँ केही मुद्दाहरूमा त रिजर्भेसन छ है भन्नुभएको थियो त्यही कुरालाई अडान ल्याए राम्रो हुन्थ्यो कमलजीले पनि होइन अब अरू कुरासँग त्यसलाई जोड्दाखेरि उहाँलाई पनि त्यति राम्रो गरेन ठिक छ म अब अन्त्यतिर छु अलिकति तपाईँहरूको पार्टीको सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टीको बैठकमा प्रचण्डजीले यस्तै ताल हो भने त पार्टी विघटन गर्दै हुन्छ भन्ने भन्नुभयो अरे भन्ने बाहिर आइराखेको छ त्यो के प्रसङ्गमा हो नयाँ ऐतिहासिक सन्दर्भमा पार्टीलाई अहिलेको आवश्यकताअनुसार
कसरी चलाउने कसरी पुनर्गठित गर्ने भन्ने सन्दर्भमा अध्यक्ष कमलले अपील गर्नुभएको हो। यसलाई विभिन्न ढङ्गले गलत व्याख्या गर्ने काम भयो, एकदम सही ढङ्गले भन्नुभएको थियो, मार्मिक ढङ्गले भन्नुभएको थियो। विसर्जन गरौँ भने होइन, अर्को चाहिँ अघि हामी सुध्रिनुपर्छ, हामी आफैले आफैलाई हेर्नुपर्छ, गरिबको सत्ता स्थापित गर्छौँ, गरिब हेर्छौँ भनेर जे भनेर गर्नुभयो नि हिजो, त्यत्रो रक्तपातपूर्ण आन्दोलन भएको थियो। तर अहिले चाहिँ यो हाम्रो बाबुराम भट्टराईजीले भनेको बाहिर सार्वजनिक रूपमा लगाएको आरोप अरबौँको भ्रष्टाचार गरे भनेर भनेको कुरा अहिले भाइरल भइरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? हो र बाबुरामजीले त्यसो भन्नुभयो, तपाईँले मिडियामा हेर्नु, बाबुरामजीले त कहिले नै पार्टीमा त्यसो भने मैले सुनिनँ। अनि हतियार बेच्न लाग्यो उहाँले रोक्यो अरे, हो र निकास गर्न खोज्दै गर्दाखेरि बाबुरामजीसँग सोध्नु पर्ला म पनि। तपाईँले त्यो मिडियामा देख्नु भएको छैन? होइन, बाबुरामजीले के पत्याउने, के पत्याउने, किनभने कुन बेला भनेको कुरा पत्याउने? मान्छेको त विश्वसनीयता हुनु पऱ्यो नि, कुन बेला भनेको कुरा पत्याउने? रिस उठ्या बेला भनेको कुरा पत्याउने कि सँगै हातेमालो गरे भने बेला पत्याउने कि होइन? अब फेरि निकट आउनुलाई बेला भने अर्को कुरा पत्याउने कि? पिएलएको जुन दिएको रकम छ त्यसमा अरबौँ भ्रष्टाचार भयो भन्ने कुरा त दुनियाँलाई पनि लागिरहेछ, अख्तियारले पनि हेलचुप लागेको अवस्था छ, होइन गर्छु भनेकै थियो, त्यो कुरामा के भन्नुहुन्छ? हाम्रो पार्टीमा पनि यो कुरा उठाएको हो, उठेको हो, पार्टीले छानबिन आयोग पनि गठन गर्यो, एकदम प्रष्टता देखायो, त्यो लेख महालेखाले पुरै चाहिँ त्यसलाई क्लियर गर्यो होइन। अब अख्तियारमा पनि छानबिन गरेर चाहिँ हल गरिदिए त भइहाल्छ, कति कुरा एउटै कुरा गरिरहने भने तर तपाईँ गरिदिए त भइयो नि, गरिदिए भइहाल्यो, तर रोक्नलाई तपाईँहरूको प्रभाव प्रयोग भएको छ होला नि त। खै हाम्रो प्रभाव किन प्रयोग नि? अख्तियार त छुट्टै स्वतन्त्र निष्पक्ष अङ्ग नै हुनु पऱ्यो, छ भने त गर्ने, सेटिङ मिलेको छ अब भनेर भन्ने शब्द, सेटिङ मिलेको भत्काइदिने, मिलेको छ भने गर्न पऱ्यो। हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, धन्यवाद छ तपाईँलाई। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। कार्यक्रमको अन्त्यमा यही भनौँ कि नेतृत्वले वास्तविक जनताको दर्द दुखाइ सम्झेर म उनीहरूको त्यो दर्द निवारणका निम्ति यहाँ छु भन्ने कुरा अनुभूत गरेर कार्य गर्न जरुरी छ। उहाँहरूको कर्तव्य पनि त्यही हो, जुन कुरा भएको छैन हामीले बारम्बार भनिरहेका छौँ, कहिले हुन्छ त्यसको सही जवाफ आउनु सजिलो पनि छैन, तर अपेक्षा राखौँ। यही कुरा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।